हेलो गुड मर्निङ एभ्रिवान। सो हिजो जे गर्दै थियो हामी त्यसलाई नै कन्टिन्यू गरेर जान्छौँ। र यो चाहिँ मेरो ब्लेड हो, यो डोरीमा चाहिँ मैले नहराओस् भनेर बाँधेको। र मैले चाहिँ यो मेरो पुरानै ब्लेड चलाएको छु। खासमा चाहिँ नयाँ ब्लेड चलाउनु पर्ने, तर मेरोमा चाहिँ अब कोही मान्छे जाने यता दोकान जाने, र मैले चाहिँ पुरानै उयोलाई ब्लेडलाई अलिक ब्याबस्टिनले सफा गरेर युज गर्दैछु। र हिजो चाहिँ हामीले के गर्यो, इगोर सुताएर कटिङ गर्यो, जुन चाहिँ मेरो एकदम ओल्ड भेराइटी नै हो। र आज चाहिँ म त्यसकै मालोड काला गर्दैछु। र अब मैले हिजो मुनि काटेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ, तर आज म यहाँ माथि नै काट्दैछु किनभने पुरा लामो रहेछ यो। अनि फुल चाहिँ जति सक्दो चुट्टाएर कटिङ गर्यो भने चाहिँ छिटो जरा आउने चान्सेस हुन्छ। र यो मुनिको चाहिँ सबै यसरी नै सफा गर्छु। यहाँनिर रुट रट हुँदै रहेछ, अन्त जति सक्दो पत्ता चाहिँ चुट्टाउँछु। अन्त धेरैजनाले चाहिँ मलाई सोध्नुहुन्छ कि तपाईँ केमा चाहिँ कटिङ गर्नुहुन्छ भनेर। र मैले चाहिँ यहाँ कोकोपिटी हिजै बनाएर रेडी राखेको छु। कोकोपिटमा अलिकति माटो पनि मिसाइदिएँ मैले चाहिँ योपालि, मेरोमा कम्ती थियो नि त कोकोपिट। अनि म चाहिँ जति सक्दो मिक्स नहोस् भनेर यसरी के हो त पटमै नाम लेखेर कटिङ गर्छु। र धेरैजनाले मलाई के हो त रुट हार्मोन युज गर्नुहुन्छ तपाईँ भनेर सोध्दै थियो। र म चाहिँ रुट हार्मोन चलाउँदिनँ। जस्तो आएको छ, जस्तो मैले यहाँ ल्याएको छु सानो होल बनाएर, तर यसलाई चाहिँ अलिकति प्रेस गरेर राख्नुहोस् जब तपाईँहरूले के वाटरिङ गर्दा चाहिँ, सो द्याट यो मुभ चाहिँ नहोस् भनेर। अन्त यसरी म चाहिँ यति मात्रै गरिदिन्छु र रुट मजाले आउँछ। अनि अर्को कुरा चाहिँ के थियो भन्दा जोनाटिकको चाहिँ मेरो सबै के भन्छ मोडेर मेरो के अरे स्टेम कुहिँदैछ, ब्राउन भयो भन्छ। र जोनाटिक चाहिँ अब यस्तै हुन्छ है, स्टेम हेर्नुहोस् यहाँनिर जोनाटिकको यस्तो हुन्छ है, कुहिएको जस्तो। तर यो सबै जति यहाँ डट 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 देख्नुहुँदैछ नि, यो सबै नयाँ सुट आउँदैछ तपाईँको। अनि यसको चाहिँ कटिङ कसरी हुन्छ, अब मैले खासमा त यति माटो डल्लै यसरी फिल्ड गर्नुपर्ने यसलाई यहाँसम्म। तर अब अहिले चाहिँ म तपाईँलाई कटिङ मात्रै निकालेर देखाइदिन्छु। तपाईँको यस्तो भयो भने चाहिँ जहाँसम्म यस्तो ब्राउन छ डल्लै यसरी माटोले कभर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र जोनाटिकको चाहिँ के हुन्छ भन्दा अब स्टेम निस्किँदैन, कटिङ भनेको नै यसरी नै हाल्नुपर्छ यसलाई चाहिँ एउटा। अब हेर्नुहोस् ल, कटिङ चाहिँ यस्तोरी हुन्छ हेर्नुहोस्, अब यत्रो हुन्छ, यसको चाहिँ स्टेम हुँदैन। र यसलाई चाहिँ केमा गर्नुहुन्छ भन्दा यसलाई म सेम त्यही ब्याबस्टिनमा त्यसरी नै नाम लेखेर हाल्छु। अन्त अर्को चाहिँ छ आइभीको कटिङ चाहिँ कोकोपिटमै हुन्छ। तर कोकोपिटमा चाहिँ तपाईँले 50% बलुवा मिक्स गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। कोकोपिटको चाहिँ मैले अहिले कटिङ गर्ने पट रेडी गरेको छुइनँ, यसैले आज म देखाउन सक्दिनँ तपाईँलाई। भोलि चाहिँ म आइभीको देखाइदिन्छु। आइभीको पनि मेरोमा नयाँ कलेक्सन चाहिँ राम्रै छ, नयाँ भन्दाखेरि पनि पुरानै हो, तर यो त्यो रेड पुरानो लोकल भेराइटी चाहिँ छैन। र भोलिको अब यो चाहिँ मेरो लाराभेलमा होइन, यो चाहिँ रुसमर हो, हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ रुसमर मेरोमा। तर अब यस्तो किरा लाग्छ यसमा हो, अब यस्तो मैला भइरहेको छ। अब यसलाई चाहिँ म यति डल्लै माटोले कभर गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। तपाईँहरूले पनि यसरी नै कभर गर्नुभयो भने चाहिँ यो जोनाटिकलाई चाहिँ माटोले कभर गर्नुपर्छ। सबै नै त्यस्तो भइरहेको छ मेरो लाराभेलमा। मदर प्लान्ट हेर्नुहोस् यस्तो हुन्छ रुट डल्लै। तर यो कुहिएको चाहिँ होइन, अब कभर गर्नुपर्छ। म तपाईँहरूलाई यो कभर गरेर पनि देखाइदिन्छु। मैले चाहिँ बिहानदेखिको कटिङ अहिलेसम्म चाहिँ मैले यहाँ 150 भन्दा बेसीको कटिङ लगाएको छु। र यसको रुट कहिले आउँछ, कति दिन लाग्छ, त्यसको म भिडियो बनाएर हाल्ने छु।